ताली दुई हाथ माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु। आचार्य गोविन्द दाहाल गुरुलाई हार्दिक स्वागत गर्दछु। जोरदार ताली सम्मान छ, विशेष सम्मान। गुरुदेवहरू व्यासमा आसन भइसकेपछि, विराजमान भइसकेपछि हामीले अब यहाँका विशेष कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा आदरणीय महानुभावहरू, आमा समूहका दिदीबहिनीहरूको आज असाध्यै यो सम्मान पत्र बदलेर, दाजु यो बदलेर लिएर आइदिनु होला। र उहाँहरू विशिष्ट संस्थापक बन्नुभएको छ, विशिष्ट खाली थियो त्यो पुरा भयो, विशिष्ट संस्थापक खाली थियो त्यो पुरा गर्नुभएको छ। दाई मरेर लाँदा के नै लैदो रहेछ र होइन, विशेष यहाँकै प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवि चराचरस्य वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमानि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर मन्त्र भागवत भगवान् को गौरी गणेश भगवान् को कैलासाधिपति भगवान् को सप्ताह ज्ञान महायज्ञ को सम्पूर्ण राम्रो उमा थापा मञ्चमा आइदिनु होला। उमा थापा विशेषमा आग्रह गर्दछु। यो बिचमा आदरणीय गणेश शर्मा बालकुमारी शर्मा परिवार गरौँ तिन लाखहरू म भन्न सक्दिनँ, तर एउटा बालकको अभिभावक बनिदिनुहोस् भन्ने हो, हामीले अनुरोध गर्ने हो। दान रहरले गर्ने, करले गर्ने होइन। उद्घोषक स्टेज चढिसकेपछि कर गर्छ, जबरजस्ती गर्छ भन्ने होइन। यहाँ आइसकेपछि उहाँहरूले स्वीकार्नु भयो भने त्यो हुन्छ, नस्वीकारे जति हो त्यति दिने हो। एउटा अभिभावक भन्नु, साना बाबुहरू हेर्नुहोस् त, म सबैलाई हृदयबाट सम्मान व्यक्त गर्दछु र सबै महानुभावहरूप्रति सत्सँग हामी सिधै कथामा प्रवेश गर्छौँ, भजनसँगै हामी कथामा प्रवेश गर्छौँ। म कलाकार मित्रलाई विशेष अनुरोध गर्दछु र मजाले हाँसौँ। जो हाँस्छ ऊ स्वस्थ भएर जीवन बाँच्छ। हाँसोभन्दा ठुलो सम्पत्ति संसारमा केही पनि छैन। हेर्नुहोस् त, एउटा दाउरो बाल्यो भने त्यो खरानी बारीमा हाल्न बाती काट्न काम लाग्छ। मृत्युपछि आर्यघाटमा जलाउँदाखेरि, गण्डकीमा जलाउँदाखेरि, त्रिवेणीमा जलाउँदाखेरि हामी मरेको खरानी पनि काम लाग्दैन। यस्तो जीवन लिएर आएका छौँ भने यो जीवनमा हामीले सुधार्ने महत्त्वपूर्ण माध्यम भनेको यस्तै यस्तै ठाउँमा सहयोग गरेर
सबै महानुभावलाई विशेष विशेष सम्मान व्यक्त गर्दै हामी सम्मानलाई केही बेर पछि जोड्दै जाने छौँ। ज्ञान तिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सवैको होस कल्याण सवै हौं सदा सुखी सवै निरोगी भैराखुं नहुं दुखी अहां जन सुखिया सब संसार हो दुखिया नर हुन को यो अभिलाषा हामी सबै को भगवान पूरा हो यो अभिलाषा हामी सबै को भगवान पूरा यो पनि एउटा बडा सुन्दर संयोग हो। राधा प्रेम मयो कृष्ण प्रेम मय राधा प्रेम मयो
पुष्पन्न प्रदान गर्नुभएको छ जोरदार ताल सम्मान नाति श्रवन्त विनीता र बिन्दु सम्पूर्ण परिवारलाई विशेष हृदयबाट सम्मान छ र सबै आदरणीय मानवहरु हामी नाम उद्घोष गर्छौँ यहाँहरू सम्मानलाई मञ्चमा आइदिनु होला विशेष अब हामी क्रमैसँग हाम्रो रमेश दाजुको परिवारलाई हामी स्वागत गर्ने सम्मान गर्ने तयारीमा छौँ र सबै विशिष्ट व्यक्तित्वहरू यहाँहरू सबैजनाले हो मेरो नाम आएन भन्ने गुनासो हुनु स्वाभाविक हो र सचिवालय यहाँले जानकारी गराउनु भयो भने फेरि हामीले उद्जुली आमा समूह जय हो वार्ड नम्बर छबाट पालभरि दौडिरहे नि त्यस कारणले नाम पनि बिर्सिएछ सबै बहिनीहरूलाई सम्मानलाई म आग्रह गर्दछु सबैजनालाई यो सम्मान पत्र कल्पना बहिनी रु 11111 र सबैलाई हामी सम्मान गर्ने हो सबैजना दिदीबहिनी आउनुहोस् त मञ्चमा यो सम्मान पत्र बनाएर लिएर आइहाल्नु पऱ्यो है तुरन्त बनाएर ल्याउनु होला विशेष म आग्रह गर्दछु हाम्रो बिजु बहिनीको बुबा शिवलाल पौडेलज्यूको गरिमामय उपस्थिति छ यहाँलाई सम्मानसहित मञ्चमा आसन गर्नको लागि आग्रह गर्दछु र कल्पना पनि अलिक छिट्टो पाइला अलिक छिट्टो सारौँ है एकदम आज त एकदम भिड्नुपर्छ है लाग्नुपर्छ हाम्रो रेग्मी परिवारलाई जोडदाता सम्मान देवराज पोखरेल रुक्मेडी पोखरेल तिलोत्तमा 9 आदर्श टोलबाट 11111 प्रदान गर्नुभएको छ म विशेष सम्मानको लागि आग्रह गर्दछु र हाम्रा दाताहरूलाई हाम्रो रेग्मी परिवारलाई दुई टुक्का भजनसँगै रामजी दुई टुक्का भजनसँगै बेजोड भजनमा नचाइदिनको लागि यति राम्रो नाच्नु छ हाम्रो रमेश दाई भनेर साथ दिएको छैन ल दाई तल गएर नाच्नु पऱ्यो ल बुवासहित भाउजूसहित सबैजना सँगै तल गएर नाच्नु पऱ्यो जय हो ल मिलिजुली आमा समूह सङ्कल्प गर्नुभएको छ दान गर्ने घोषणा गर्नुभएको छ एउटा जोरदार ताली सम्मानको लागि माग्नु दाईलाई विशेष हृदयबाट सम्मान जोरदार ताली सम्मान छ विष्णु दाई अब जीवन के नै छ र 51111 प्रदान गरेर बुवा चाहिँ एउटा अभिभावक बन्नुहुन्छ भन्ने हामीले सोच राखेका छौँ तुलसीपुर निवासी हुनुहुन्छ उहाँ हाल अमेरिका हुनुहुन्छ रु 10,000 प्रदान गर्नुभएको छ उहाँलाई सम्मानको लागि आग्रह गर्दछु शिवलाल पौडेल हाम्रो बिजु बहिनीको बाबा हुनुहुन्छ शिवलाल पौडेल बुवा बिजु बहिनी संस्थाको महासचिव पनि होइन बहिनी महासचिव बाबा शिवलाल पौडेलले रु 51111 प्रदान गर्नुभएको छ बुवा एकचोटि उठ्नुहोस् बुवालाई सम्मान ओहो जोरदार ताल सम्मान जय होस् मेरो बा अभिभावक भन्नुभएको छ छोरी त बनिराख्नु भएको छ जय होस् ल सम्मानसित आसन गरेको लागि आग्रह गर्दछु हामी क्रमैसँग सम्मानलाई जोड्छौँ यहाँहरू सबैजना सम्मानको लागि मञ्चमा आइदिनु होला म विशेष अनुरोध गर्दछु सबै महानुभावहरू यो बिचमा अति श्रद्धाका साथ सद्य तिलोत्तमा 9 मङ्गलापुर निवासी स्वर्गीय एम कला कणेलको स्मृतिमा बुबा खिमलाल कणेलको स्वास्थ्य लाभको कामना गर्दै छोरा निरज हरि कणेल बुहारी शकुन्तला खरेल कणेल नातिनी निशा कणेल इसा कणेल र आयुष्मान कणेल सम्पूर्ण कणेल परिवारले अत्यन्त श्रद्धाका साथ निरज हरि कणेल परिवार क्रमैसँग एभरेस्ट इट्टा उद्योग का प्रोपराइटर दलबहादुर पुन मगर रु 30,000 प्रदान गर्नुभएको छ म यहाँलाई सम्मानको लागि आग्रह गर्दछु हाम्रो निरज हरि कणेलजी अत्यन्त क्रियाशील व्यक्तित्व अत्यन्त सक्रिय युवा हुनुहुन्छ उहाँलाई हृदयबाट सम्मान छ अगाडिका दिनहरूमा पनि हामीलाई उत्प्रेरणा जगाइदिएर राख्नु भएको थियो निरज हरि कणेलजीले र उहाँको परिवारलाई पनि सबैले जोरदार सम्मान व्यक्त गरौँ यो क्षेत्रको असाध्यै क्रियाशील व्यक्तित्व सफल व्यवसायी जस्तो अवस्थामा पनि व्यवसाय राम्रो चलिरहेको छ दाजुको जय होस् विशेष सम्मानी बिचमा श्रद्धेय
रेमलाल खराल तिलोत्तमा दुई शंकर नगर यहाँ सम्मान सहित आसनगर का विशेष आग्रह करदु सब महानुभावर सब प्रति सत्सत नमन से सम्मान से हमी कर्मसंग सम्मान जोड़ी रहेका छौं। यहाँ सम्मान के लिए आग्रह करदु दुर्गा आमा समूह रु 5105 इसी दासीराम गौतम मनु गौतम रु 5100 इसी श्रद्धेय संजू खनाल रु 5005 इसी श्रद्धेय टेकबहादुर ढाका ठाड़ा रु 5020 सम्मान के लिए आग्रह करदु विशेष ल नीरज हरिकर्णलाई पनि जोडदातार सम्मान जय हो। लुकबहादुर थापा तिलोत्तमा 9/11/111 संजू खनाल रु 5005 सम्मान के लिए आग्रह करदु मोहनानंद गिरी छोरी मन कुमारी शर्मा रूप 11505 तिलोत्तमा बुडोल 5 बाट यसरी धनीमाया मानन्दर 11111 तिलोत्तमा 9 बाट यसरी टेकबहादुर ठाडा मगर ठाडा त्यो भने पक्का पनि हाम्रो जीवन सुत्रिने एउटा महत्त्वपूर्ण बलियो आधारशिला खडा हुन्छ। नाथ गेवाली श्रीमती सबित सावित्र गेवाली बाट 11155 सम्मान गर्न आग्रह गर्दछु। एउटा कोठा बनाउँछौँ भन्ने संकल्प गर्न चाहनुभयो भने यो यज्ञको प्रतापले यहाँहरूको जीवनमा धेरै राम्रो हुन्छ। साथै महानुभावहरू विशेष सम्मान छ भाइलाई विशेष सम्मान एकैछिन बस्नु होला उहाँको सम्मान पत्र हामीले बनाउनेछौँ यति बेला भक्तवत्सल भगवान को जय। तो बीच में अर्क एउटा सूचना म दिन चाहे अघि एक जना माता चित्रांबर पति सिखा चुत माल्य वर्षा आज भगवान श्री कृष्ण को जन्म उत्सव को त्यो दिव्य क्षणलाई जब थाहा पाए गोपीहरूले ग्वालवानहरूले पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट हजारौँको सङ्ख्यामा शिरमा टोकरीमा बधाईका सामग्रीहरू सजाएर आएका छन्। चारैतिरबाट आएर भन्छ नन्द बाबा बधाई हो यशोदा मैया बधाई हो भन्दै बडा सुन्दर तरिकाले बधाईका सामग्रीहरू लिएर आएका छन् नाचेका छन् गाएका छन् बडा दिव्य तरिकाले भगवानको जन्म उत्सव मनाइरहेको थियो। यत्तिकैमा नन्द बाबालाई थाहा भयो म त गोकुल गाउँको मुखिया हुँ कर तिर्न जानुपर्छ सालमा एकपटक म मथुरा कर तिर्न जानु पर्यो भनेर एकजना गोपान गोकुल रक्षायाम निरुप्य नि मथुराम गतः नन्द कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः एकजना वयोवृद्ध पाको मान्छेलाई गोकुल गाउँको जिम्मा लगाएर रेखदेखको जिम्मा लगाएर मथुरामा कर तिर्न जानु हो। त्यही बेलामा वसुदेवजीलाई पनि भेट्नुहुन्छ। वसुदेवजी चिन्ता नगर्नुहोस् यो जीवनमा दुःख र सुख आइरहँदा रहेछन् यो चक्र रहेछ घुमिरहँदो रहेछ हजुरलाई विवाहकै दिनमा त्यो दुष्ट कंस पापीले बन्दी गृहमा लगाएर राख्यो छवटा सन्तानलाई आफ्नै आँखा अगाडि पत्थरमा पछारेर मार्यो वचनमा बाँधिनु भएको थियो केही बोल्न सक्नु भएन सप्तम वर्ग गर्भ पतन भएर गयो अष्टम बालिका जन्मेकी थिइन् त्यो पनि आकाशमा उडेर गइन् हे वसुदेवजी सायद यति बेला हाम्रा ग्रह दशाहरू बिग्रेका रहेछन् तर यो जीवनमा दुःख र सुख यो चक्र घुमिरहँदो रहेछ चिन्ता नगर्नुहोस् अवश्य हाम्रो पनि सुखका दिनहरू आउनेछन् अहिले औँसीको अन्धकार रात्रि छ भनेर बस हताश निराश हुनुहुँदैन अवश्य पूर्णिमाको त्यो दिव्य उज्यालो पनि आउनेछ सुखका दिन पनि आउनेछन् चिन्ता नगर्नुहोस् सान्त्वना दिनको लागि सम्झाउनको लागि आज नन्द बाबा जाँदै जानुभएको थियो वसुदेवजीको समक्षमा वसुदेवजीले भन्नुभयो नन्द बाबा मलाई आपत्ति परेको बेलामा मलाई विपत्ति परेको बेलामा हजुर आउनुभयो मलाई सम्झाउनुभयो म प्रसन्न भएको छु तर मलाई एउटा यस्तो सङ्केत भइरहेको छ गोकुल गाउँमा छिट्टै कुनै उत्पात हुँदैछ हजुर त तसर्थ यहाँ धेरै ढिलो समय यहाँ व्यतीत नगर्नुहोस्
छेत हेर त यो संसारमा त्यति दयालु त्यति कृपालु करुणावान कोही हुन सक्छ जो आफूलाई मार्नको लागि आएकी थिए पुतना राक्षसी उसलाई अन्त्यमा मृत्यु पश्चात मातृगति दिनुभयो अरे जुन स्थान यशोदालाई जुन स्थान देवकीलाई दिनुपर्ने हो मृत्यु पश्चात उनीहरूले जुन स्थान प्राप्त गर्नुपर्ने हो त्यही स्थान दिनु हो यति दयालु यति कृपालु भगवानको शरणमा नगएर अरू कुन भगवानको चौहे परीक्षित उनी कृष्णको शरणमा जाऊ यसरी बडा दिव्य तरिकाले सम्झाउनुहुन्छ अगाडि भगवान् बिस्तारै बिस्तारै बढ्दै जानुभयो तीन महिनाको पुग्नु भएको थियो शकटासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो भगवान् छ महिनाको पुग्नु भएको थियो तृणावर्त नाम गरेको असुरलाई वध गर्नुभयो बिस्तारै बिस्तारै भगवान् एक वर्षको पुग्नुभयो भगवानको नामाकरण संस्कार भयो श्री गर्गाचार्यजी महाराज गएर आज सप्तम गर्भको जो बालक थियो स्थानान्तरित गरेर रोहिणीबाट जन्माइएको थियो त्यो बालकको नाम बलराम भनेर आज गर्गाचार्यजी महाराजले राखिदिनु भयो अष्टम गर्भको जो बालक थियो उनको नाम श्री कृष्ण भनेर आज गर्गाचार्यजी महाराजले राखिदिनु भएको छ आसन वर्णास्त्रयो हस्य गृहतोनु युगम तनुः शुक्लो दत्तस्तथा पीत इदानीम कृष्णताम गतः नन्द बाबा हजुरको बाबुको नाम अनेक हुनेछन् हजुरका बाबुको नाम अनगिन्ती हुनेछन् कसैले अच्युत भन्छन् कसैले केशव भन्छन् कसैले गिरिधारी भन्छन् तर अहिले उहाँको त्यो वर्णलाई मैले आधार मानेर यति बेला मैले भने कृष्ण भन्ने नाम राखिदिन्छु सप्तम गर्भको नाम बलराम अष्टम गर्भको नाम श्री कृष्ण भन्ने यसरी भगवानको नामाकरण संस्कार भयो अब त भगवानले बडा दिव्य दिव्य बाल लीलाहरू गर्न थाल्नु भएको छ श्रीधाम वृन्दावनमा जगदीश्वर परब्रह्म परमात्मा जसले यो सारा संसारलाई चलाउँछ त्यो भगवान यशोदा माताको आँगनमा आमाको हात समातेर ताते बाबु ताते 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 गर्दै हिँड्न सिक्दैछ परीक्षित भगवानका बाललीलाहरूको दर्शन गर सँगसँगै कहिले ग्वालबालहरूको साथमा कहिले बाँदरहरूको साथमा कहिले ठुला ठुला दारा भएका पशुहरूको साथमा भगवानले लीला गर्नुहुन्छ सिंह श्रृङ्ग अग्नि द्रष्ट सिजल द्विज कण्टके क्रीडा परावती चलो सुसुतो सुसुतो नु सेधुम अनेक अनेक भगवानका बाल लीलाहरू अगाडि बढ्दै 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 गएर भगवानले अब माखन चोरी लीला प्रारम्भ गर्न थाल्नु हो एक दिन सबै ग्वालबालहरूलाई हेर्नु हो बोला भगवानले बडा कमजोर देख्नु हो अनि ग्वालबाल हो तिमीहरू यति धेरै कमजोर छौ किन के दुधै खाने गरेका छैन घरमा गाई त पाल्छौ त धेरै नै ग्वालबालहरूले भन्छन् कृष्ण हामीले कहाँ खान पाउँछौँ र दुधै त लगाएर मथुरामा लगेर बेचिदिनुहुन्छ हाम्रो घर माता पिताले हामीले त फेरि हामीले कहाँ लानलाई यतातिर बोलाएर पनि लैजाओस् आउ न बसौँ बसौँ ल बस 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 हो ल बसौँ अहिले यहाँ चाहिँ किन बस्ने हामी त्यही त अब उसले बोलाएकै यहीँ हो नि त ल भन केही काम छ होला ल पो बोलायो त होइन हामीले यहाँ बोलाएको चाहिँ किन भन त त्यही त केही काम भएर त बोलायो होला नि होइन विशेष काम छ मेरा सखा हो बस न पहिला म बताउँछु नि विशेष काम छ दुब्ला पातला छन् केही खान नपाए जस्ता दही माखन खाने गरेका छैन अलिअलि खान पनि पाउँदैन नि पाए त रुच्थ्यो होला नि होइन घरमा 100-150 गाई पालेको छ त कहाँ गयो त्यो सत्य त सुन्दा नि पाउँदैन हो त्यो त हामीले खाने मही मात्रै हो मखनहरू घिउहरू जम्मै अन्त बेचिहाल्छन् त्यही त नि गोपी पातलो मही खानुपर्छ हामीले त्यसरी त भएन दही दुध जति सबै मसुरा घाँस काट्ने गाई चराउने भकरा सोर्ने दुःख गर्ने हामी अनि दुध दही माखन घिउ खाने ती राक्षसहरू मथुरावासीहरू आज उपरान्त अब हाम्रो यो गोकुलको दुध दही मथुरा लान दिनु हुँदैन हामीले चोरी गरेर भए पनि खानुपर्छ चोरी यो त हुँदैन चोरी चाहिँ मबाट हुँदैन
बरु सबै गर्न सक्छु नदेख्ने रि झिक्न नि सक्छु म हैन चोरी चाहिँ म सक्दिन मलाई खाउनु चोर म त हो भने चोर न त नदेख्ने अरु कसरी नदेख्ने रि झिकौ न हो त्यो गर्न त मिल्छ चोर त खा मिल्छ त नि चोर न त मिल्दै मिल्दैन नि चोरेपछि थाहा पाउँछन् थाहा पाएपछि समाउँछन् समाएपछि कुट्छन् उसै त हामी गरिब के अरे यस्तो दुब्ला छौँ तिमीले चोरीको कुरा गरेर कतै हामीले फसाउँदै त छैनौ नि त्यही त भने मलाई नि त्यस्तै लागिरहेछ हो साथी होइन बचाउनको लागि पनि म छँदैछु चिन्ता नगरौँ मैले कुनै धन सम्पत्ति चोरी गर्ने कुरा त गरेको छैन अनि बलराम भन नि त भन के गर्ने ल दही माखन भनेकै हाम्रो ग्वालाहरूको धन सम्पत्ति त हो नि त्यही त भने फेरि हाम्रो सम्पत्ति भनेकै त्यही गाई हो होइन हो नि हाम्रो वास्तविक सम्पत्ति हो हाम्रो सम्पत्ति दुष्टहरूलाई दिएर किन पुष्ट्याउने उनीहरूलाई हामी आफै तन्द्रुष्ट हुनुपर्छ हामी नै बलवान बलशाली भएर बस्नु परेन भने कुरो ठिकै छ नि त अब तिमीले भनेको कुरा मान्नु पनि पर्यो हामीले होइन मान्न त मान्ने अब के गर्ने त अनि खान त खाने चोरले चाहिँ कसरी चोरले चाहिँ कसरी खाने चाहिँ कसरी मैले चोर विद्या त म सिकाउँछु सुन तिमीहरूलाई यदि डर लाग्छ एक्लै एक्लै जाँदा फसिन्छ जस्तो लाग्छ भने एउटा समिति गठन गरौँ न समिति चाहिँ ठिक लाग्यो मलाई संगठन बनाएर जाने संगठन बनाएर गयो भने त फस्यो भने पनि सबै फसिन्छ होइन भने एउटाले अर्कोलाई छुटाउन पाइन्छ यो कुरा चाहिँ ठिक लाग्यो होइन समिति पहिला नाम चाहिँ के राखौँ नाम के राखेको तिमीहरूले सोच पहिला मैले बताउनु पर्यो के राख्ने खाने समिति अहिले यसो गर सनपतिया राखौँ न यो त झन् भएन हुँदैन यसो गर कसो गर दहीचोर मण्डली राखौँ त हो दहीचोर मण्डली मिलाउनु पर्छ दही चिउरा चिनी चोर भएको नि त ठिक लाग्यो भने ताली बजाउन अब हामी बाल गोपाल पनि हौ चोर पनि चोरी पनि गर्नु छ खानु पनि छ भनेपछि यसो गरौँ यस्तो नाम राखौँ मैले सोचेँ एउटा नाम बाल गोपाल चोर विद्या प्रचार प्रसार मण्डली एकदम राम्रो छ अब भनौँ अब कसलाई अध्यक्ष बनाउने ठेगाना नि हाल्नु पर्यो नि त कार्यालय जहाँ हुन्छ त्यहाँ राखौँ तिलोत्तमा नगरपालिका वडा नम्बर अथवा नौमा पनि राखौँला अथवा छमा राखौँला पहिला आँखा प्रशाखा बढाउँदै जाउँ त्यतिकै भएन नि त पहिला त यो अब राख्न त कतै राखौँला त्यो ठिकै छ कार्यालय तुलसीपुर नै भयो मानौ न कार्यालय त जता राख्ने राखौँला तर अब यो पहिला त समिति गठन गर्नु पर्यो नि त समिति गठन नाम भइहाल्यो अध्यक्ष बस्नु पर्ने कुरो हो अब तिमीहरू बुढाबुढीले सक्दैनौ अब हामी हामी हो हामी मध्ये पनि अध्यक्ष बस्यो भने त खाएरै सक्छ हामीलाई केही बाहिर यसो गरौँ यसो गरौँ सुन सुनकवाला हो अध्यक्ष बस्नु कोटला हुनु पर्यो अध्यक्ष मात्रै बनेर पनि भएन ट्रेनिङ पनि त दिन सक्नु पर्यो नि त यो मधुमङ्गल खाँदा खाँदा जलगैडा भएको छ यसलाई हुँदैन राखौँ न त रुद्राक्ष रुद्राक्ष भगवान् शिवजीलाई अब ढिला नगरौँ अब हामी चोरी कार्यमा जानुपर्छ प्रभावती आदि आदि सबै थाहा पाउँछ कि थाहा पाइसकेँ हो सिपालु रहेछ चोर न त त्यहाँबाट निकालेर हामी श्रीदामा सकेन भने घैँटो टिका लिएर त लिएर
अगाडि लगेर खानुपर्छ हो लेरो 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 हामी अर्को हेरौँ नि त यता पनि छ जस्तो लागेको छ तरिका मिलाउनै जानेन एकछिन एकछिन जानेन जानेन यता लेरौँ न यता पनि रहेछ नि त यता पनि मिठो छ कि ए मधुमङ्गल तिमी नै आऊ न दिदी जानेन खासै कुरो बुझेनन् कि भिडियो खिच्ला नै भिडियो खिच्ला दही चोरेको अर्को पनि छ ओ पल्लो मान्छे पल्लो चाहिँमा पनि छ उता पनि रे त्यो पनि छ पल्लो खम्बामा पनि छ सबजना बसेर गोपीहरूले कहाँबाट सुईको पाएछन् आज गोपीहरू आउन थाले लौन यो त फुटाइदेऊ माखनहरू आज खाएछन् आज कृष्ण यसो गरौँ त छोरै कनैयाले चोरे अब हामीले चोरे होइन होइन के हामीले के हाम्रो मुखतिर दही त लागेको थियो छैन हामीले थाहा छ नभए सबैभन्दा खराब भनेको यही कटाइ हो यसलाई चाहिँ बाँध्ने म भगवान्लाई उनीहरूले बाँध्न खोज्छन् जति नै बाँध्न खोज्यो भने बाँध्ने बेलामा दुई अङ्गुल र सिक्कम हुन्छ बाँध्दै बाँधिनु भएन बाँध्दैन बाँध्दैन कहाँ बाँध्ने तिमीहरूलाई आउँदैन के बाँध्न हेर गोपी हो मलाई यदि बाँध्न नै हो म यसो बाँधिन्न मलाई बाँध्नको लागि ढाई फन्काको गाँठो लगाउनु पर्छ तिमीहरूले आउँछ यताबाट घुमाएर लगेर फनक्क पारेर यसरी घुमाइदियो भने छैन भन्छु कराउँछन् फेरि यिनीहरूलाई अलिअलि चखाइदेऊ नि त चखाइदेऊ दही चाख्ने हो खुब हामीलाई बाँध्ने मथुरामा लगेर बेच्ने अब भन्छु कि नभन्ने हाम्रै सम्पत्ति अझै भन्ने यताको गोपीहरूले तिमीहरूले हो अब भन्दैनन् अब भन्दैन अब यसो गरौँ न त मधुमङ्गल क्यामेरामा चिन्न पारौँ ल ल ल क्यामेरामा पार्यो भने त हाम्रै फोटो नराम्रो आउँछ है अब गोपीहरूले अब भन्दैनौ भनेका छन् Thank you.
गोचारण आदि लीला गर्नुभयो, भगवान को दामोदर लीला, गोवर्धन लीला, महाराज लीला सँगसँगै आज देवी देवताहरूलाई बडा चिन्ता भयो। भगवान जानुभएको थियो असुरहरूलाई वध गर्नको लागि, तर वृन्दावनमा मस्त लीला गरेर आनन्दमा घुमिरहनु भएको छ, भुलिरहनु भएको छ। नारदजीले प्रेरित गर्नुभयो, प्रभु अब कंसलाई वध गर्नुपर्छ। नारदजीको प्रेरणाले आज कंसले अक्रूरलाई लिन पठाउँछ वृन्दावनमा। अक्रूर गएर वृन्दावनमा गएर भगवान श्री कृष्ण र बलरामलाई मथुरा लिएर आउनु हो। बाटोमा अक्रूरलाई एउटा दिव्य रूप दर्शन गराउनु हो भगवानले। आज एउटा धोबीलाई उद्धार गर्नुहुन्छ भगवानले, दर्जीमाथि कृपा गर्नुहुन्छ, कुब्जामाथि कृपा गर्नुहुन्छ। उता कंस अत्यन्तै भयभीत भएर बसेको छ, अक्रूरले भगवानलाई लिएर आउँदै हुनुहुन्छ। चाँडो र मुष्टिक आदि आदि सब तैनात राखेको छ, भगवान अगाडि बढ्दै हुनुहुन्छ। यता कंस आज आफ्नो दरबारमा भयभीत भएर आफ्ना सैनिकहरूलाई, सैनिक हो आज वृन्दावनबाट एउटा गोठालो त्यो भतुवा कृष्ण आउँदैछ, आउँदा आउँदै बिचैबाट उसलाई मारिदिनु मेरो दरबारसम्म। बडा दिव्य तरिकाले तयारी गर्दैछ कंसले। कस्तो थियो कंस, भगवानले आएर कसरी वध गर्नुहुन्छ सुन्दर। तिमीहरू बस रानी हौ नि त, तिमीहरू सिमीका होइन नि, रानी भएपछि राजासँग बस्नु पऱ्यो कि परेर। महारानी हौ, अस्थिर प्राप्ति सुन, मैले द्वारमा राखेका मत्ता हात्तीहरू पनि मरिसके भन्ने सुनेको छु। हिजो आज सपना पनि राम्रो देखिन, शिरको मुकुट खसेको सपना देखिरहेको छु, स्याल गिद्ध कराइरहेको सपना देखिरहेको छु। यो पक्कै पनि अशुभ लक्षण हो महारानीको। यो अशुभ लक्षण किन थाहा छ? यो अशुभ लक्षण भनेकै त्यो गोकुलका ग्वाला गोठालेहरू मर्ने लक्षण हो। आज म तिनीहरूलाई जसरी नै मार्छु मार्छु। यो कदापि हुन सक्दैन, महाराज कंसलाई मार्न सक्ने आजसम्म कोही जानेको छैन र जन्मने पनि छैन। मलाई डर भनेकै त्यही ग्वालाहरूसँग हो। तिनीहरूलाई मार्नको लागि मैले द्वारमा सेनाहरूलाई राखिसकेको छु, अब तिनीहरू मरे। बिचको मार्गमा कोही नभए आज तिनीहरूलाई मार्दै पर्छ। मैले सुनेको छु, मैले द्वारमा राखेको चाँडो र मुष्टिकलाई पनि तिनीहरूले मारिसके रे, अब म आफै तिनीहरूलाई मार्दैछु महारानी हो, म आफै तिनीहरूलाई मार्दैछु। मेरा सैनिकहरू मारेर तिनीहरू बलवान भएका होला, बिचको प्यासेज खाली गर्नु होला कृपया, अवश्य पनि तिनीहरूलाई मार्छु बुझ्यो। बस्नु होला उभिने आमाहरू, साइडमा जानु त, यताउता दाई पछाडिसम्म जानु त, पछाडिसम्म खाली गरौँ त। ती ग्वालाहरूले मेरा सारा सैनिकहरूलाई मारिसके, आज मैले तिनीहरूलाई मार्न सकिनँ भने मलाई केही हुँदैन, आज म तिनीहरूलाई अवश्य मार्छु महारानी हो।
स्वामी त कसरी बाँच्ने स्वामी चिन्ता नगर म त कति रुन्छु होला मेरो महारानी तिमीहरू यसरी कमजोर भन्ने होइन के लागेको छु भन्दै हुनुहुन्थ्यो अनि त्यो यज्ञमा हामीलाई गणेश बनाउँछु भनेर बोलाएका होइन हो नि गणेश तर हेर्नुहोस् त यो सब झुटो रहेछ मामाले त हामीलाई युद्ध गरेर हामीलाई मार्नको लागि पो यो सब नाटक गरेर हामीलाई निम्तो गर्न पठाएका रहेछन् हजुर अब गएर सबैभन्दा पहिला मामालाई दर्शन गर्नुपर्छ हजुर दर्शन भेट दिनुपर्छ नि पर्छ पर्छ फेरि मामाले षड्यन्त्र रचेका छन् मामा कतै मामाले त बोलाउँदा नै सुन्नु भएन मामा अरे मामा काम गरे मामा हजुरको सुरक्षा घेरा तोडेर आउन त धेरै गाह्रो रहेछ हो मामा हो सुरक्षा घेरा त तोडेर आयो अब फर्किने कष्ट नगर गोठालो जानुपर्छ छिटै आउनु हामी केही बेरमै फर्किहाल्छौँ मूर्ख भान्जा हो तिमीहरूलाई मैले यहाँ सम्मान गर्न बोलाएको होइन तिमीहरूलाई मार्नको लागि बोलाएको हो यो सब हजुरको नाटक थियो भन्ने कुरा हामीले यहाँ द्वारमा आउने बित्तिकै थाहा पाइसकेको थियो नि है दाजु हो नि मामा श्री आउनुहोस् हजुर र म युद्ध गरेँ यो युद्धमा जसले जसलाई मर्छ त्यो त युद्ध गरेपछि थाहा पाइन्छ आउनुहोस् मामा आउनुहोस् Ah
आमा सबैले जोरदार ताली सम्मान व्यक्त गर्दै आग्रह गर्दछु। अति शालीन, अति सरल, अति सरस, अति हार्दिक व्यक्तित्व गुरुदेवको सान्निध्य झापाबाट नेपालका कुनाकार चकन्दरामा हरेक ठाउँमा दाईको स्वर आवाज भजन पनि दाईले गाउनुहुन्छ। राजेन्द्र रिजाल दाजुलाई जोरदार ताली सम्मानसहित म स्वागत गर्छु। अभिभावक भन्नुभएको छ जोरदार ताली सम्मानसहित यो सम्मान पत्र ग्रहणको लागि म विशेष आग्रह गर्दछु। यसै गरी श्रद्धेय अखिल नेपाल महिला सङ्घ रु 11,165 पर्छु र सँगसँगै सम्मानकै क्रममा यति बेला निभान भण्डारी तिलोत्तमा 5 श्रद्धेय विकास पाण्डे रु 2155 श्रद्धेय खुमा भुसाल तिलसमा 2100 40,000 बढेर 51,205 बना ल्याउनु गइहाल्नुहोस् तुरुन्तै बना लिएर आइहाल्नु होला। यो बिचमा समाजसेवी देवी नेउपानेले रु 5100 प्रदान गर्नुभएको छ जोडदाताले सम्मान र बिजुजी गइहाल्नुहोस् त 51,205 सुन्दैन आमा समाजका दिदीबहिनीहरू जिस जस्तो क्षेत्रका दिदी बहिनीहरू हजुर सम्मान पत्र लिनु पऱ्यो ल नातिनी सहित सबैजना आउनु आकिरा ल उहाँको नातिनी आकिरा होइन आकिरा साईबाट फेरि 105,000 जोरदार ताली सम्मान जय होस्। समितिका महानुभावहरू यहाँ लक्ष्मण साईको नातिनीबाट फेरि 5,000 थप भएको छ जन्मदिन सबैजना सबैजना भाउजू टिकाकरणमा टिकाकरणको लागि अगाडि जानु होला। विशेष 1555 सम्मान लिइहाल्नु होला र शोभा गौतम गेवाली रु 2100 सम्मानको लागि मत पाउनु होला। अब हामी सम्मान केही बेर पछि जोड्नेछौँ र यो सम्मानको क्रमलाई अगाडि केही बेर पछि हामी बढाउनेछौँ। अब भने यो एउटा घडीमा अन्तर्राष्ट्रिय कथाभ्यास अत्यन्त मृदुभाषी भागवतको माध्यमबाट सबै महानुभावलाई जागरुक गरेर धर्म रक्षा गर्नुपर्छ भनेर हामीलाई प्रेरणा जगाउने सद्य प्रमुख वाचकज्यूको सहोदर दाजु आचार्य किशोर शरणजी महाराजलाई यो महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण घडीमा आफ्ना आशीर्वचन राखिदिनका लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान बिहारी लालको राष्ट्रदेव पशुपतिनाथ भगवानको श्री सर्वेश्वर भगवानको श्रीमद् भागवत धन धान्य चल ज्ञान महायज्ञको सब सन्त हरि भक्तहरूको जय जय श्री राधे श्याम स्वजनैकबन्धुं कैशोरवेशं कमनीयकेशं कालिन्दीकूले कृतरासगोष्ठिं सर्वेश्वरं तं शरणं प्रपद्ये श्रीमदहंससमारम्भां सनकादिकमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरं परा वन्दे गुरुपरं परा
कुल सर्वेश्वर भगवान को भागवत भगवान को जय जय श्री राधे। एक बार सबैले हात माथि उठाएर भनिदिनुस् त जय जय श्री राधे। परम मंगलमय भगवान को प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण व्यास पीठ में विराजमान परम श्रद्धेय युवा परम वैष्णव अत्यंत सरल युवा वक्ता अत्यंत लोकप्रिय वक्ता श्री ओम प्रकाश सुवेदी जी, उपवाचक गुरु जी एवं यह सृजनशील संस्था नेपाल सीन श्रीमद् भागवत धन धन्य चल ज्ञान महायज्ञ तथा बौद्ध दर्शन प्रवचन ज्ञान महायज्ञ का संपूर्ण पदाधिकारी जन अध्यक्ष जीव एवं संयोजक जीव लगात संपूर्ण पदाधिकारी जीवर हमारा राष्ट्रीय एवं अंतर्राष्ट्रीय कलाकार उपस्थित समस्त भक्तवृंद भक्तिमती आमाहरू एवं बन्धुजन आउनुहोस् परमात्माको असीम अनुकम्पाले आज यह रूपन्देहीको पावन क्षेत्र परम धार्मिक क्षेत्रले मानिएको पुरा नेपाल राष्ट्रमा नै धार्मिक क्षेत्र हो भनेर मानिएको छ हाम्रो यो क्षेत्रलाई। यस्तो पावन क्षेत्रमा श्रीमद् भागवत धन धान्य चल ज्ञान महायज्ञ त्यो पनि अत्यन्त पवित्र कार्य असहाय बाल बालिकाहरूको लागि उहाँहरूको प्रवरिशको लागि आयोजित यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को आज लगभग विश्रामको तरफ पनि अब समय भइसकेको छ। अब म पनि अहिले निरन्तर कथाकै क्रममा थिएँ, अहिले पनि कथा चलि नै रहेको छ। परासी क्षेत्रमा परासी बजारको नजिकै श्रीमद् भागवत कथा भइरहेको थियो। अब यो हाम्रो आफ्नै क्षेत्रमा कथा प्रवक्ता पनि हाम्रो आफ्नै अनुज, एकचोटि त अवश्य पनि आउनु पर्यो भनेर कथाको क्रम चल्दा चल्दै पनि अब सन्ध्याकालीन सत्रमा अलि ढिलो भए पनि पुगौँला, एकचोटि चाहिँ यहाँ अवश्य पनि आएर जानु पर्यो भनेर जहाँ आउने इच्छा भयो त्यसैले म यहाँ उपस्थित भएको छु। सम्पूर्ण भक्तजनहरूलाई मेरो तर्फबाट प्रेम भरि राधे राधे। एकचोटि अझै एकचोटि भनिदिनुहोस् त राधे राधे आवाज आएन। सात दिनसम्म कथा श्रवण गरेपछि वाणीमा राधे राधे चाहिँ बस्यो कि बसेन भनेर म पनि हेर्नु पर्यो ल। सबैले भन्नुहोस् त राधे राधे। अब भक्तहरू त धेरै गइसक्नु भएको छ होइन, श्री राधे राधे ल आउनुहोस्। अब विशेष यो कार्यक्रम त अब लगभग सफल भइसकेको छ, अझै पनि पूर्ण सफलताको विशेष कामना छ। भगवानको कुनै पनि बहानाले यस्तो सत्सङ्ग सन्त गुरुजनहरूको दर्शन आशीर्वाद सत्सङ्ग हामीलाई यदि प्राप्त भयो भने हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो समाज अवश्य पनि परिवर्तन हुन्छ। हाम्रो समाजलाई परिवर्तन गर्नका लागि यदि कुनै साधन छ भने त्यो साधन नै यस्तै महायज्ञहरू हुन् सत्सङ्गहरू हुन् सन्त गुरुजनहरूको र शास्त्रहरूका श्रवण हामीले यदि गर्यो भने वास्तवमा हाम्रो जीवनलाई कसरी हामी अगाडि बढ्नुपर्छ हाम्रो जीवन जिउने शैली के हो हाम्रो वास्तविक गन्तव्य स्थान के हो हाम्रो कर्तव्य के हो भन्ने कुरा हामी सबै बुझ्न सक्छौँ यस्तै धार्मिक ठुला ठुला महायज्ञहरूबाट। आज हाम्रो यो यज्ञले धेरै प्रकारको सहयोग गरेको छ, त्यस्ता अनाथ बालबालिकाहरूलाई सहयोग गरेको छ भने समाजलाई पनि एउटा धर्ममा रूपान्तरण हुनका लागि आफ्नो धर्म चिन्नका लागि धेरै ठुलो सहयोग पुर्याएको छ। यस्ता कार्यक्रमहरू समय समयमा हाम्रो यस क्षेत्रहरूमा भइ नै राख्नुपर्छ, आउनेवाला बालबालिकाहरूलाई पूर्ण संस्कार मिल्छ र आफ्नो धर्ममा अगाडि बढ्ने पूर्ण शक्ति प्राप्त हुन्छ। त्यसैले बडा खुसी लागेको छ, यो हाम्रै क्षेत्र हो, हामी पनि यही क्षेत्रमा बस्छौँ।
त्यसैले बडा खुसी लागेको छ, बडा प्रसन्नता छ हृदयमा हजुरहरू सबै यहाँ उपस्थित हुनुभएको छ, उपस्थित भएर यहाँ सहयोग पनि गर्नुभएको छ यस कार्यक्रमलाई सफल बनाउनका लागि। सम्पूर्ण मातृशक्ति हाम्रो क्षेत्रवासी भक्तजनहरू पूर्ण रूपले लागि पर्नु भएको छ, जोरदार ताली हजुरहरू सम्पूर्ण भक्तजनहरूलाई। र कार्यक्रम सञ्चालक हाम्रा खेमराज रेग्मीजी जोरदार ताली उहाँलाई पनि श्री राधे राधे, अन्तिममा भए पनि सम्झिनु पऱ्यो है श्री राधे राधे। अब आउनुहोस्, समय धेरै छैन, कार्य अरू पनि धेरै बाँकी छन्, त्यसैले म धेरै समय पनि लिन चाहन्न। कथा श्रवण गर्न आउन चाहने भक्तहरू आउन चाहनुहुन्छ भने परासी बजारको नजिकै श्रीमद् भागवत कथा छ, हजुरहरू आउन सक्नुहुन्छ। पत्थरदेवा भन्ने ठाउँ हो। आज नन्द उत्सव गर्नु छ हामीले गएर, उहाँ रात्रिको कथा हुन्छ, दिनमा थोरै मात्रै हुन्छ, रात्रिमा विशेष कथा हुन्छ। आज जन्म उत्सव हो। सम्पूर्ण भक्तजनहरूलाई विशेष निमन्त्रण गर्दै एउटा छोटो भजन, सानो भजनबाट म वाणीलाई विराम गर्न चाहन्छु। बोलो भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, जय जय श्री राधे। आउनुहोस् सबै एउटा हाम्रो पहाडतिर सुनिराख्ने भाका है। अब अन्तिम विश्रामको समय पनि छ, त्यसैले एउटा सानो चुटका भजन भन्ने हो कि झाम्रे भजन भन्ने हो है। राधे राधे श्री राधे राधे जय हो। शरण मारी पापी लई परई शरण मारी।